विक्रम सम्वत 1907 साल जङ्गबहादुर राणा बेलायत भ्रमणमा निस्कन्छन्। त्यति बेला त्यहाँको आधुनिक शिक्षा, प्रशासन र विज्ञान देखेर मोहित भएका जङ्गबहादुर राणा नेपाल फर्किएपछि भने दरबारका सन्तानलाई पनि आधुनिक शिक्षा दिने मन बनाउँछन् र विक्रम सम्वत 1910 मा दरबार हाई स्कुलको स्थापना गर्छन्। यो सँगै नेपालमा आधुनिक शिक्षाको सुरुवात हुन्छ, जुन राणा परिवारमा मात्र सीमित थियो। सुरुवाती अवस्थामा थापाथली दरबारको एउटा सानो कोठामा पढाउन सुरु गरिन्छ। पछि यो स्कुललाई त्यहाँबाट चारभुजा दरबार, सेतो दरबार हुँदै नारायणहिटी दरबारमा सारिन्छ। त्यसैले यो स्कुलको नाम नै दरबार हाई स्कुल राखिन्छ। राणा परिवारमा मात्र सीमित शिक्षालाई विक्रम सम्वत 1933 मा रणोदीप सिंह बहादुर राणाले उच्च सरकारी अधिकारीका छोराछोरीलाई पनि पढ्न पाउने व्यवस्था गरिदिन्छन्। विक्रम सम्वत 1948 मा तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले रानी पोखरीको पश्चिमतर्फ लामो भवन निर्माण गर्छन् र विद्यालयलाई स्थिर रूपमा त्यहीबाट सञ्चालन गर्छन्। शिक्षालाई दरबारमा मात्र सीमित नराखी जनतासम्म पुर्याउनु पर्छ भनेर विक्रम सम्वत 1958 मा देव शमशेर राणाले यो स्कुल सबैका लागि खोलिदिन्छन्। यही दूरदर्शी कदमबाट नेपालमा सार्वजनिक शिक्षाको सुरुवात हुन्छ। विक्रम सम्वत 2024 मा राजा र दरबारको प्रभाव हटाउने भन्दै नेपाल सरकारको निर्णय अनुसार दरबार हाई स्कुलको नाम परिवर्तन गरी भानु माध्यमिक विद्यालय राखिन्छ। त्यसको 6 वर्षपछि विक्रम सम्वत 2030 मा शिक्षामा रहेको लैङ्गिक विभेदको अन्त्य हुन्छ र छात्र छात्रा दुवैलाई समान शिक्षा दिने व्यवस्था लागू गरिन्छ। पछिल्लो अवस्थाले हेर्दा विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले स्कुलको भौतिक संरचना पूर्ण रूपमा ध्वस्त पारिदिन्छ र पठन पाठन पूर्ण रूपमा रोकिन्छ। त्यसको करिब 2 वर्षपछि चीन सरकारको सहयोगमा विद्यालयको पुनर्निर्माण कार्य सुरु भई विक्रम सम्वत 2077 मा पुनर्निर्माण कार्य सम्पन्न भएसँगै पुनः पठन पाठन सुरु हुन्छ। स्थापना कालको 172 वर्षसम्म पुरुष नेतृत्वको छत्रछायामा रहेको नेपालको पहिलो विद्यालयले विक्रम सम्वत 2082 मङ्सिर 4 गते भने नयाँ इतिहास रच्दै पहिलो महिला प्रधानाध्यापकको रूपमा शारदा कुमारी पौडेललाई नियुक्ति गरेको छ।